पाकिस्तानको तालिबान समूहले सरकारसँग भएको युद्धविराम सम्झौता भंग भएको जनाएको छ। तालिबान समूह तहरीक ए तालिबान पाकिस्तान टीटीपी ले आफ्ना लडाकुहरूलाई देशभर आक्रमण सुरु गर्न आह्वान समेत गरेको छ। गत जुन महिनामा पाकिस्तान सरकार र टीटीपी बीच युद्धविरामको सम्झौता भएको थियो, तर सरकारले सम्झौता पालना नगरेको भन्दै तालिबानले पनि सम्झौताबाट आफू पछि हटेको जनाएको छ। उसले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, वार्ता प्रक्रियामा अवरोध नहोस् भनेर हामी लगातार संयम भयौं, तर सेना र गुप्तचरबाट हामीमाथि आक्रमण रोकिएन, त्यसैले अब हामी पनि जवाफी आक्रमण सुरु गर्नेछौं। तहरीक ए तालिबान पाकिस्तान टीटीपी सन् 2007 मा स्थापना भएको थियो। त्यसैता उसले गरेका आक्रमणबाट सयौं नागरिकको ज्यान गइसकेको छ। यो यस्तो संगठन हो जसमा कयौं उग्रवादी समूह सामेल छन्। टीटीपी पाकिस्तानमा एक कट्टर इस्लामिक शासन स्थापित गर्न चाहन्छ। टीटीपीले युद्धविरामको घोषणा गरे पनि सहभागी सरकारले भने अहिलेसम्म यसबारे कुनै प्रतिक्रिया दिएको छैन, तर सुरक्षा संयन्त्रहरूलाई भने अलर्टमा राखेको छ। टीटीपीले आफ्ना लडाकुहरूलाई देशभर आक्रमण गर्ने आदेश यस्तो बेला दिएको छ जतिबेला इङ्ल्यान्डको क्रिकेट टिम 17 वर्षपछि पाकिस्तानको भूमिमा आगामी 1 डिसेम्बरदेखि 3 खेलको टेस्ट सिरिज खेल्न जाँदैछ। यस्तै हालै पाकिस्तानमा नयाँ सेना प्रमुख जनरल आसिम मुनीरले पनि आफ्नो पदभार ग्रहण गरिसकेका छन्। टीटीपीले पाकिस्तान सरकारले लगातार आफ्नो समूहमाथि आक्रमण गरेर सम्झौता उल्लङ्घन गरेको आरोप लगाएको छ। गत जुन महिनामा दुवै अनिश्चितकालका लागि युद्धविरामको विस्तार गर्नका लागि सहमत भएका थिए, तर सोमबार टीटीपीले जारी गरेको बयानमा उसले आफ्ना लडाकुहरूलाई सम्बोधन गर्दै भनेको छ, विभिन्न क्षेत्रमा आतंकवादीहरूका विरुद्ध सैन्य अभियान चलिरहेको छ, यही कारण तपाईका लागि यो आवश्यक छ कि पूरै देशमा जता सुकै पनि आक्रमण गर्न सक्नुहुन्छ गर्नुहोला। टीटीपीले स्पष्ट शब्दमा चेतावनी दिएको छ कि सेना र गुप्तचर एजेन्सीहरू रोकिएका छैनन् र हामीमाथि आक्रमण जारी राखेका छन्। अब हाम्रो जवाफी आक्रमण देशभर सुरु हुनेछ। खासगरी पाकिस्तानले गत वर्ष अन्तरिम अफगान सरकारको सहयोग लिएर टीटीपीसँग वार्ता सुरु गरेको थियो, तर त्यसको कुनै पनि उपलब्धि हुन सकेन। त्यसपछि दुवै पक्षबीच यस वर्षको मेमा पुनः वार्ता सुरु भएको थियो र जुन महिनामा युद्धविराम भएको थियो, तर त्यसमा पनि प्रगति भएको देखिएन, किनभने पाकिस्तान सरकारले खैबर पख्तुनख्वा प्रान्तमा कबायली क्षेत्रको विलयलाई रद्द गर्ने स्वीकार गरेको छैन। अब इमरान खान नेतृत्वको विपक्षी दलले समेत सरकार विरुद्ध धावा बोलेको बेला तालिबानले युद्धविराम भंग गरेपछि सहभागी सरकार चौतर्फी घेराबन्दीमा परेको छ।